नमस्ते, स्वागत छ एसपी कुजिनमा। आज मैले तपाईहरुको लागि दाल भात तरकारी अचार र सागको कम्प्लिट रेसिपी लिएर आएको छु। आशा छ हजुरहरुलाई मन पर्नेछ। सुरुमा मैले दाल बनाउँदै छु। यसको लागि मैले अरहर र मुसुरोको दाललाई 2 घण्टा अगाडि भिजाउन राखेकी छु। त्यसैगरी थोरै मटर पनि लिएकी छु। आज मैले दाल अलि फरक तरिकाले पकाउने छु। यसको लागि एउटा कुकरमा तेल तताउन बसाल्नुहोस्। तेल तातिसकेपछि त्यसमा थोरै मेथी पुर्याउनुहोस् र यसमा काटेको प्याज, अदुवा र लसुन राख्नुहोस् र एकछिन चलाउनुहोस्। हल्का ब्राउन हुन थालेपछि हरियो मटर र अघि भिजाएर राखेको दाल राख्नुहोस् र एकछिन चलाउनुहोस् र काटेको टमाटर राखिदिनुहोस्। अब यसमा 1 चम्चा बेसार र 1 चम्चा नुन राख्नुहोस् र एकछिन चलाउनुहोस्। अब यसमा 2 गिलास पानी राख्नुहोस् र कुकरको ढक्कन बन्द गरेर 2-3 सिटी लगाउनुहोस्। हाम्रो दाल पाकिसकेको छ। अब मैले यसको ढक्कन खोल्दै छु। हेर्नुस् त, मिठो दाल पाकेर तयार भइसकेको छ। अब मैले अचारको लागि 7-8 वटा आलुलाई धोएर कुकरमा राख्दै छु। आधी गिलास जति पानी राखेर यसलाई 2-3 सिटी लगाउनुहोस्। यसै बीचमा मैले भिन्टा काट्दै छु। आज मैले भिन्टाको तरकारी बनाउने छु। यसमा किरा पनि हुन सक्छ, काट्दा ध्यान दिनुहोला। अब मैले तरकारी पकाउनको लागि एउटा प्यानमा तेल तताउन बसालेको छु। अब यसमा काटेको हरियो लसुन राख्नुहोस्, जसले तरकारीमा मिठो स्वाद दिन्छ। यसलाई एकछिन चलाउनुहोस्। अब यसमा अघि काटेको भिन्टा राख्नुहोस् र यसलाई एकछिन चलाउनुहोस्। अब यसमा आधी चम्चा बेसार र आधी चम्चा नुन राख्नुहोस् र एकछिन चलाउनुहोस्। अब यसमा जिरा धनियाको धुलो मसला राख्नुहोस्। अब यसलाई 3-4 मिनेट जति छोपेर पकाउनुहोस्। अब यसलाई एकपटक फेरि चलाउनुहोस्। अब हाम्रो मिठो तरकारी पनि तयार भइसकेको छ। अब मैले अचारको तयारी गर्नेछु। यसको लागि मैले आलुलाई कुकरबाट निकालेर बोक्रा निकालेर काट्दै छु। त्यसैगरी मुला र गाजरलाई पनि आफूलाई मनपर्ने शेपमा काट्नुहोस्। अब एउटा बाटामा काटेको आलु, गाजर, मुला र हरियो धनिया राख्नुहोस्।
र माथिबाट भुटेको तिलको धुलो राख्नुहोस्। त्यसैगरी रातो धुलो खुर्सानी पनि राख्नुहोस्। अब यसलाई झान्नको लागि एउटा प्यानमा तेल तताउन बसाल्नुहोस्। तेल तातिसकेपछि थोरै हरियो लसुन फुराउनुहोस्। 1 चम्चा बेसार र हरियो खुर्सानी पनि राख्नुहोस् र अचारलाई तेलले झान्नुहोस्। र अचारमा तेल सबैतिर लाग्ने गरी चलाउनुहोस्। अब यसमा 1 चम्चा नुन र कालो अमिलो राखिदिनुहोस्। अमिलोको ठाउँमा हजुरहरूले कागती पनि राख्न सक्नुहुन्छ। अब एउटा कुकरमा मैले 2 कप चामलमा 2 कप पानी राखेर सिट्टी लगाउने छु। अब लास्टमा मैले साग बनाउनको लागि रायोको सागलाई राम्ररी धोएर काट्दै छु। अब एउटा कराईमा तेल तताउन बसाल्नुहोस्। तेल तातिसकेपछि थोरै काटेको अदुवा र 1-2 वटा हरियो खुर्सानी फुराउनुहोस्। अब अघि काटेर राखेको साग राख्नुहोस्। र थोरै नुन राखी एकैछिन चलाउँदै पकाउनुहोस्। हेर्नुस् त, हाम्रो मिठो भेज नेपाली थाली खानको लागि तयार भइसकेको छ। हजुरहरू पनि यसरी नै मिठो खाना बनाउनुहोस् र सर्भ गर्नुहोस्। तपाईलाई यो भिडियो कस्तो लाग्यो कमेन्ट सेक्सनमा कमेन्ट गर्न नबिर्सिनुहोला। भिडियो मन परेमा भिडियोलाई लाइक र च्यानललाई सब्स्क्राइब पनि गरिदिनुहोला र नजिकै रहेको बेल आइकनमा क्लिक गरी अलमा दबाउनुहोस्। धन्यवाद।